नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। साथीहरू, अहिले हामी चाहिँ हेल्थ लोकसेवा तयारीमा छौँ र आजको हाम्रो विषय रहेको छ VVI पोइन्ट्स फ्रम लेप्रोसी कन्ट्रोल प्रोग्राम। अर्थात् हामी अहिले चाहिँ युनिट 1 अन्तर्गतका टपिकहरू डिस्कस गरिरहेको छु। पछिल्लो केही दिनदेखि म चाहिँ यो युनिट 1 अन्तर्गत अर्थात् प्रोग्राम अन्तर्गतको भिडियोहरू तपाईहरूको लागि चाहिँ ल्याइरहेको छु, जसमा हामीले गोल्डन पोइन्ट्स या VVI पोइन्ट्स हामीले डिस्कस गरिरहेका छौँ कि कुन प्रोग्राम अन्तर्गतको कुन पोइन्टहरू चाहिँ हाम्रो लागि निकै नै आवश्यक रहेको छ, त्यो हामी डिस्कस गरिरहेका छौँ। धेरै साथीहरूले विभिन्न टपिक रिकमेन्ड गर्नुहुन्छ। सबै टपिक म बिस्तारै कभर गर्नेछु, किनभने म यहाँ एक्लै रहेछु यो टिममा। मेरो अरू कुनै टिम छैन। म एक्लै चाहिँ यो कन्टेन्ट पनि क्रिएट गर्छु र भिडियो म एक्लै बनाउने भएकोले चाहिँ अलि समय लाग्न सक्छ। तर तपाईँ विश्वस्त रहनु कि म तपाईहरूको सबै सम्पूर्ण टपिकहरू कभर गर्नेछु भनेर। त्यसै सन्दर्भमा आज चाहिँ हामी लेप्रोसी कन्ट्रोल प्रोग्राम अन्तर्गतको VVI पोइन्टहरू डिस्कस गरिरहेको छु। यसबाट चाहिँ के कस्तो पोइन्टहरू चाहिँ सोध्ने सम्भावना धेरै हुन्छ, त्यो हामीले डिस्कस गरिरहेको छु। साथीहरू, कृपया तपाईहरू च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र तपाईहरू आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला, जसको कारणले गर्दा उहाँहरूलाई पनि एउटा सहयोग होस् र मलाई पनि एउटा लाइक सब्स्क्राइबको चाहना छ तपाईसँग। अब चाहिँ हामी विषयवस्तुतर्फ लाग्छौँ। लेप्रोसी कन्ट्रोल प्रोग्राम हामी कुरा गरिरहेछौँ। इट इज अल्सो कल्ड ह्यान्सेन डिजिज, अर्थात् लेप्रोसीको अर्को नाम चाहिँ ह्यान्सेन डिजिज भनेर भनिन्छ, किनभने ह्यान्सेन भन्ने व्यक्तिले चाहिँ यो लेप्रोसी पत्ता लगाएकोले यसलाई ह्यान्सेन डिजिज भनेर पनि भनिन्छ। यो पनि लोकसेवामा को लागि VVI रहेको छ। त्यस्तै यसलाई सोसल डिजिज भनेर पनि भनिन्छ लेप्रोसीलाई। सोसल डिजिज भनेको टिबी र लेप्रोसीलाई बुझ्ने हो। टिबीलाई यदि हामी सोसल डिजिज भन्ने हो भने त्यसलाई हामी मेडिकल भ्यूमा सोसल डिजिज भनिरहेका हुन्छौँ भने रियलमा यदि हामीले सोसल डिजिजको कुरा गर्ने हो भने त्यो भनेको लेप्रोसी हो। त्यस्तै लङ्गेस्ट इन्कुबेसन पिरियड डिजिज, अर्थात् जे जति पनि डिजिजहरू हामीहरू पढ्छौँ त्यसमध्ये सबैभन्दा लङ्गेस्ट इन्कुबेसन पिरियड चाहिँ लेप्रोसीको रहेको हुन्छ। त्यसैले यसलाई चाहिँ लङ्गेस्ट इन्कुबेसन पिरियड डिजिज भनेर पनि भनिन्छ। यो चाहिँ हामी बुझ्न सक्छौँ कि यो लेप्रोसीको विभिन्न नामहरू रहेको छ, जुन चाहिँ लोकसेवामा सोधिरहेको हुन्छ धेरै पटक। त्यस्तै नेक्स्ट रहेको चाहिँ इट इज अल्सो कल्ड ओल्डेस्ट डिजिज अफ म्यानकाइन्ड भनेर, अर्थात् यो लेप्रोसीलाई चाहिँ ओल्डेस्ट डिजिजको रूपमा पनि लिइन्छ। ओल्डेस्ट डिजिज अफ म्यानकाइन्ड भनेर सोध्यो भने त्यस्तो अवस्थामा बुझ्नुपर्छ कि यो लेप्रोसी हो भनेर। त्यस्तै इट इज हाइली इन्फेक्टिभ बट लो प्याथोजेनिसिटी भनेर भनिएको छ, अर्थात् यसको इन्फेक्टिभिटीको कुरा गर्ने हो भने यो हाइली इन्फेक्टिभ हुन्छ। त्यस्तै बट लो इन प्याथोजेनिसिटी, र यसको प्याथोजेनिसिटीको कुरा गर्ने हो भने लो प्याथोजेनिसिटी हुन्छ। इन्फेक्सन यसले बढी मात्रामा गराउँछ भने यसको प्याथोजेनिसिटी भनेको एकदमै कम रहेको छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै हामीले कुरा गरेको यो लङ्गेस्ट इन्कुबेसन पिरियड रहेको छ भने यसको एक्चुअल इन्कुबेसन पिरियड कति रहेको छ त यहाँ भनेको चाहिँ 2 to 5 इयर्स भनेर। नर्मली हामीले 2 to 5 इयर्स कन्सिडर गरिरहेको हुन्छ यसको इन्कुबेसन पिरियड। त्यस्तै यसको कहिलेकाहीँ 3 to 5 इयर पनि अप्सनमा दिइरहेको हुन्छ। अप्सनमा के दिएको छ त्यस हिसाबले तपाईँ चुज गर्नु होला, 2 to 5 इयर्स और 3 to 5 इयर। यो यसको कमनली लेप्रोसीको चाहिँ यति चाहिँ इन्कुबेसन पिरियड रहेको हुन्छ भनेर हामीले बुझ्नु पर्दछ। त्यस्तै मोड अफ ट्रान्समिसनको कुरा गर्ने हो, अर्थात् यसको सर्ने माध्यमको कुरा गर्ने हो भने यो ड्रपलेट इन्फेक्सनबाट मेनली सर्ने कुरा हो, ड्रपलेट इन्फेक्सन, र अरू पनि माध्यमहरू रहेको छ। यसको मेन चाहिँ ड्रपलेट इन्फेक्सन हो। र यसको कजेटिभ एजेन्टको कुरा गर्ने हो भने माइकोबेक्टेरियम लेप्री रहेको छ, त्यो ध्यानमा राख्नु होला। त्यस्तै यसमा रहेको छ टार्गेट अफ लेप्रोसी इलिमिनेसन प्रोग्राम इज लेप्रोसी इलिमिनेसन फ्रम अल डिस्ट्रिक्ट बाई 2020, अर्थात् यो लेप्रोसी इलिमिनेसन प्रोग्राम अन्तर्गतको चाहिँ यो लेप्रोसी इलिमिनेट गर्ने लक्ष्य रहेको थियो, टार्गेट रहेको थियो हाम्रो सम्पूर्ण जिल्लाहरूबाट 2020सम्म। तर यो अचिभ भयो कि भएन त्यो बेग्लै कुरा हो। तर हामी बुझौँ कि यो भएको छैन, किनभने नेसनल लेभलमा यो टिबी इलिमिनेट भएको छ, तर डिस्ट्रिक्ट लेभलमा चाहिँ अझै पनि यो अचिभ गर्न सकेको छैन, किनभने सम्पूर्ण डिजिजहरूको चाहिँ यो इलिमिनेसन रेट चाहिँ बेग्लै रहेको छ। तर यो हामी यो यदि टार्गेट भनेर कहीँ सोध्यो भने 2020सम्म के कस्तो टार्गेट रहेको छ त्यस्तो अवस्थामा बुझ्नुपर्छ कि लेप्रोसी इलिमिनेसन फ्रम अल डिस्ट्रिक्ट भनेर चाहिँ 2020सम्मको टार्गेट रहेको थियो भनेर। त्यस्तै भिजन अफ लेप्रोसी कन्ट्रोल प्रोग्राम, अर्थात् लेप्रोसी कन्ट्रोल प्रोग्राम अन्तर्गतको भिजन कहिलेकाहीँ सोधिरहेको हुन्छ कि लेप्रोसी कन्ट्रोल प्रोग्राम अन्तर्गत भिजन के हो भनेर। त्यस्तो अवस्थामा बुझ्नुपर्छ कि हामीले लेप्रोसी फ्री नेपाल बनाउने चाहिँ
भिजन रहेको छ। त्यस्तै गोलको कुरा गर्ने हो भने यो लेप्रोसी कन्ट्रोल प्रोग्राम अन्तर्गत के कस्तो गोल रहेको छ, त्यस्तो अवस्थामा हामीले बुझ्नुपर्छ कि इन द कन्सिक्वेन्सेस अफ लेप्रोसी इन्क्लुडिङ डिजेबिलिटी एन्ड स्टिग्मा, अर्थात् यो लेप्रोसीबाट हुन सक्ने डिजेबिलिटी र स्टिग्मालाई चाहिँ खत्म गर्ने चाहिँ यो लेप्रोसी कन्ट्रोल प्रोग्रामको चाहिँ गोल रहेको छ भनेर हामीले बुझ्नुपर्छ। अरू त यसमा स्ट्राटेजिजहरू अरू पनि रहेको छ, तर त्यसमा चाहिँ लङ रहेकोले त्यसमा विभिन्न धेरै पोइन्टहरू रहेकोले त्यो सोध्ने सम्भावना कम हुन्छ र यसमा मेन भनेको भिजन र गोल हो। लेप्रोसी फ्री नेपाल चाहिँ भिजन रहेको छ भने इन द कन्सिक्वेन्सेस अफ लेप्रोसी इन्क्लुडिङ डिजेबिलिटी एन्ड स्टिग्मा चाहिँ गोल रहेको छ भनेर याद राख्नु होला। यो चाहिँ भिबिआई रहेको छ। अब चाहिँ हामी लेप्रोसी कन्ट्रोल प्रोग्राम अन्तर्गतको इम्पोर्टेन्ट डेटहरू कुरा गर्छौँ, अर्थात् यसमा डेट्सहरू त धेरै नै रहेको छ, तर यसमा इम्पोर्टेन्ट मुख्य डेट्सहरू कुन रहेको छ जुन लोकसेवामा धेरैचोटि सोधिरहेको हुन्छ या धेरै सोध्ने सम्भावना हुन्छ, त्यसलाई हामी मात्रै डिस्कस गरिरहेको छौँ। यसमा फर्स्ट डेट हाम्रो रहेको छ 1960 अर्थात् 1960 एडीको कुरा गरिरहेको छौँ। लेप्रोसी सर्भे बाई गभर्मेन्ट अफ नेपाल इन कोलाबोरेसन विथ डब्लुएचओ, अर्थात् डब्लुएचओको कोलाबोरेसनमा चाहिँ नेपालको गभर्मेन्टले चाहिँ लेप्रोसी सर्भे गरेको थियो 1960 मा। त्यस्तै नेक्स्ट रहेको छ यसमा 1966 एडी भनेर पाइलट प्रोजेक्ट टु कन्ट्रोल लेप्रोसी लन्च्ड विथ ड्याप्सन मोनोथेरापी, अर्थात् यो लेप्रोसीलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ एउटा प्रोजेक्ट पाइलट गरियो विथ ड्याप्सन मोनोथेरापी, अर्थात् सिङ्गल मेडिसिन अर्थात् ड्याप्सन मोनोथेरापी भनेको सिङ्गल युजको कुरा गर्यो, सिङ्गल ड्रग्सको कुरा हो। अर्थात् ड्याप्सनको मात्र प्रयोगले चाहिँ यो लेप्रोसी कन्ट्रोल गर्ने चाहिँ प्रोजेक्ट चाहिँ पाइलट गरियो 1966 मा भनेर बुझ्नुपर्छ हामीले। त्यस्तै नेक्स्ट यसमा हाम्रो इम्पोर्टेन्ट डेट रहेको छ 1982 भनेर 1982 एडी भनेर इन्ट्रोडक्सन अफ मल्टिड्रग थेरापी इन लेप्रोसी कन्ट्रोल प्रोग्राम, अर्थात् योभन्दा पहिला चाहिँ 1966 मा चाहिँ ड्याप्सन मोनोथेरापी सुरु भएको थियो भने 1982 मा चाहिँ मल्टिड्रग थेरापी एमडिटी लेप्रोसी कन्ट्रोल प्रोग्रामको लागि चाहिँ सुरु गरिएको, अर्थात् लेप्रोसी कन्ट्रोलको लागि चाहिँ मल्टिड्रग थेरापी एउटाभन्दा बढी ड्रग्स युज गर्ने थेरापी चाहिँ सुरु गरिएको हो। कहिलेकाहीँ यो पनि सोधिरहेको हुन्छ कि एमडिटी केसँग सम्बन्धित छ, त्यस्तो अवस्थामा हामीले बुझ्नुपर्छ कि लेप्रोसीसँग सम्बन्धित छ र यसको फुल फर्म चाहिँ मल्टिड्रग थेरापी भनेर हुन्छ भनेर याद राख्नु होला। त्यस्तै नेक्स्ट हाम्रो यसमा भिबिआई डेट रहेको छ 1987 एडी भनेर इन्टिग्रेसन अफ भर्टिकल लेप्रोसी कन्ट्रोल प्रोग्राम इन्टु जेनरल बेसिक हेल्थ सर्भिसेस, अर्थात् योभन्दा अगाडि चाहिँ लेप्रोसी कन्ट्रोल प्रोग्राम एउटा छुट्टै प्रोग्रामको रूपमा रहेको थियो भने यो 1987 मा चाहिँ यो जेनरल बेसिक हेल्थ सर्भिसेससँग चाहिँ इन्टिग्रेट अर्थात् समायोजन गरियो, अर्थात् यससँग मिक्स गरियो भनेर हामीले बुझ्नुपर्छ। जेनरल बेसिक हेल्थ सर्भिसेससँग इन्टिग्रेट गरिएको थियो 1987 मा यो लेप्रोसी कन्ट्रोल प्रोग्राम भनेर बुझ्नु होला। त्यस्तै नेक्स्ट हाम्रो यसमा भिबिआई डेट रहेको छ 1996 एडी भनेर अल 75 डिस्ट्रिक्ट वेयर ब्रॉट इन्टु एमडिटी थेरापी, अर्थात् 1982 मा चाहिँ एमडिटी सुरुवात गरिएको हो भने 1996 मा गएर चाहिँ नेपालको सम्पूर्ण जिल्लाहरूमा अर्थात् पुरै नेपालभरि नै चाहिँ यो एमडिटी प्रोग्राम चाहिँ लागू गरिएको हो भनेर बुझ्नुपर्छ। यो चाहिँ सोध्न सक्छ कि पुरै नेपालभरि अर्थात् 75 जिल्लामा चाहिँ कहिलेदेखि चाहिँ एमडिटी प्रोग्राम लागू गरिएको हो भनेर 1996 एडी ध्यान राख्नु होला। त्यस्तै नेक्स्ट हाम्रो यसमा भिबिआई डेट रहेको छ 2010 एडी भनेर लेप्रोसी इलिमिनेसन डिक्लेयर्ड इन नेपाल एट नेसनल लेभल। हामीले सुरुमा नै कुरा गर्यौँ भिजन अर्थात् हामीले टार्गेट अफ लेप्रोसी कन्ट्रोल प्रोग्राम 2020 को जसमा डिस्ट्रिक्ट लेभलसम्म इन्ड गर्ने इलिमिनेसन गर्ने टार्गेट रहेको थियो त्यो पुरा भएन, तर 2010 मा चाहिँ यो लेप्रोसी इलिमिनेसन डिक्लेयर गरियो, अर्थात् नेपालमा चाहिँ लेप्रोसी इलिमिनेट भएको चाहिँ कुरालाई डिक्लेयर गरियो अर्थात् नेसनल लेभलमा चाहिँ मात्र डिक्लेयर गरियो कि लेप्रोसी इलिमिनेट भएको छ भनेर, डिस्ट्रिक्ट लेभलमा होइन नेसनल लेभलको कुरा गरिरहेछ। अन 2066 10/5 अर्थात् 2066 साल 10 को महिना 5 गते चाहिँ लेप्रोसी इलिमिनेट भएको चाहिँ डिक्लेयर गरियो नेसनल लेभलमा। यदि इङ्ग्लिस डेटको कुरा गर्ने हो भने 2010 जनवरी 19 मा चाहिँ बाई हेल्थ मिनिस्टर मिस्टर उमाकान्त चौधरी अर्थात् त्यतिखेरको स्वास्थ्य मन्त्री मिस्टर उमाकान्त चौधरीले चाहिँ लेप्रोसी इलिमिनेसनको घोषणा गर्नुभएको थियो, डिक्लेयर गर्नुभएको थियो एट नेसनल लेभल भनेर। यति रहेको थियो साथीहरू। यसमा हाम्रो इम्पोर्टेन्ट भिबिआई डेट्सहरू चाहिँ यति रहेको थियो। अब चाहिँ हामी यसमा मध्ये चाहिँ केही इम्पोर्टेन्ट हामीहरू कुरा गर्छौँ, इम्पोर्टेन्ट डाटा नै कुरा गर्छौँ। यसमध्ये हामीले लेप्रोसी इलिमिनेसन अर्थात् हामीले कुरा गरेको 2010 मा चाहिँ लेप्रोसी इलिमिनेट भएको चाहिँ डिक्लेयर गरियो नेसनल लेभलमा।
यो लेप्रोसी इलिमिनेट गर्नको लागि चाहिँ कतिको लेप्रोसी हुनुपर्छ त केस त्यो हामी यहाँ हेर्दैछौँ। लेप्रोसी इलिमिनेसन हुनको लागि चाहिँ प्रिभ्यालेन्स रेट लेस देन 1 per 10,000 पपुलेसन एट नेसनल लेभल, अर्थात् राष्ट्रिय स्तरीयमा चाहिँ प्रिभ्यालेन्स रेट लेस देन 1 हुनुपर्छ पर 10,000 पपुलेसन, अर्थात् 10,000 जनसङ्ख्यामा चाहिँ एकभन्दा पनि कम केसेस छ भने त्यस्तो अवस्थामा हामीले लेप्रोसी इलिमिनेसन भएको भनेर बुझ्नुपर्छ। यो प्रिभ्यालेन्स रेटको कुरा गरिएको छ, यसमा इन्सिडेन्स या न्यू केसेसको कुरा गरेर प्रिभ्यालेन्स रेट अर्थात् टोटल ओल्ड र न्यू केसेस दुवैको कुरा हुन्छ, किनभने यो लेप्रोसी चाहिँ लङ टर्म डिजिज हो, यो चाहिँ धेरै लामो समयसम्म हुन्छ, त्यसैले यसमा प्रिभ्यालेन्स रेटको कुरा आउँछ। त्यस्तै नेक्स्ट यसमा रहेको चाहिँ हाम्रो VBI पोइन्ट्स अन्तर्गत मोर देन 80% अफ डिजिजेस बर्डन इन फाउन्ड इन तराई रिजन, अर्थात् जे जति पनि केसहरू रहेको छ लेप्रोसी त्यसमध्ये चाहिँ 80% केस चाहिँ तराई रिजनमा रहेको छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै वर्ल्ड लेप्रोसी डे इज सेलिब्रेटेड अन लास्ट सन्डे अफ जनवरी, अर्थात् यो यसको चाहिँ डेट फिक्स रहेनछ, तर प्रत्येक वर्षको जनवरीमा चाहिँ लास्ट सन्डेको दिन लेप्रोसी डे मनाइन्छ भनेर बुझ्नुपर्छ। लास्ट सन्डे अफ जनवरी अफ एभ्री इयर वर्ल्ड लेप्रोसी डे इज सेलिब्रेटेड भनेर हामीले बुझ्नुपर्छ। यो चाहिँ हामीले केही पोइन्ट्सहरू डिस्कस गर्यौँ। अब चाहिँ हामी कम्पेरिटिभ डाटा अर्थात् हामी केही डाटाहरूलाई कम्पेयर गर्छौँ जुन चाहिँ लोकसेवामा सोध्न सक्छ। कम्पेरिटिभ डाटा फ्रम 2075 टु 2076-77 अर्थात् आर्थिक वर्ष 74-75 देखि 76-77 सम्मको डाटालाई हामी कम्पेयर गर्छौँ। यसमा सबैभन्दा पहिला हामी कम्पेयर गरौँ न्यू केसेस अर्थात् नयाँ केसेसहरू के कतिको रहेको छ। 74-75 मा चाहिँ 3249 रहेको छ भने 75-76 मा चाहिँ 3282 रहेको छ। त्यस्तै 76-77 मा चाहिँ 2044 रहेको छ, अर्थात् यो हामी बुझ्न सक्छौँ कि 74-75 देखि 75-76 मा चाहिँ बढेको छ भने यतातिर वात्तै घटेर चाहिँ 2044 मा आएको छ, अर्थात् झन्डै यहाँ बुझ्न सक्छौँ कि 1200 भन्दा पनि बढी केस कम भएको छ भनेर हामीले बुझ्न सक्छौँ। यो एउटा राम्रो सङ्केतको रूपमा रहेको छ। तपाईले लेटेस्ट डाटा याद राख्नु होला, यो 76-77 को डाटा चाहिँ ध्यानमा राख्नु होला। त्यस्तै न्यू केस डिटेक्सन रेट अर्थात् रेट कतिको रहेको थियो त्यो हामीले हेर्दैछौँ। 74-75 मा चाहिँ 11.19 रहेको थियो भने 75-76 मा चाहिँ 11.16, त्यस्तै 76-77 मा चाहिँ जम्मा 6.22% रहेको छ केस डिटेक्सन रेट। त्यस्तै अन्डर ट्रिटमेन्ट केस एट द एन्ड अर्थात् अन्त्यमा चाहिँ अन्डर ट्रिटमेन्ट केस कति रहेको थियो भनेर कुरा गर्ने हो भने 74-75 मा चाहिँ 2882 थियो, त्यस्तै 75-76 मा चाहिँ 2921 थियो भने 76-77 मा 1853 रहेको छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै प्रिभ्यालेन्स रेटको कुरा गर्ने हो भने पर 10,000 पपुलेसनमा चाहिँ यदि जुन हामीले अघि इलिमिनेसनमा कुरा गर्यौँ प्रिभ्यालेन्स रेटको 74-75 को कुरा गर्ने हो भने 0.99% रहेको छ। त्यस्तै 75-76 मा पनि 0.99 रहेको थियो भने 76-77 मा चाहिँ 0.69 रहेको छ। यो निकै नै घटेर आएको छ, एउटा पोजिटिभ साइनको रूपमा लिन सकिन्छ र यसले यो पनि इन्डिकेट गर्छ कि लेप्रोसी एट नेसनल लेभल चाहिँ इलिमिनेट भएको छ भनेर, किनभने लेस देन 1 रहेको छ पर 10,000 पपुलेसन। त्यस्तै नम्बर अफ डिफल्टर केसेसको कुरा गर्ने हो भने 74-75 मा चाहिँ 93 रहेको थियो भने 75-76 मा चाहिँ 142, त्यस्तै 76-77 मा चाहिँ 153 रहेको थियो। यो हामी हेर्न सक्छौँ कि डिफल्टर केस चाहिँ बढिरहेको अवस्था छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै नम्बर अफ रिल्याप्स केसेसको कुरा गर्ने हो अर्थात् ट्रिटमेन्ट भइरहेको तर निको नभइरहेको, झन् उसको ट्रिटमेन्ट लम्बिँदै गइरहेको लाई चाहिँ हामी रिल्याप्स केसेस भन्छौँ। त्यस्तो चाहिँ 74-75 मा चाहिँ 21 थियो भने 75-76 मा चाहिँ 36 थियो। त्यस्तै हालको कुरा 76-77 को कुरा गर्ने हो भने 19वटा रिल्याप्स केसेसहरू रहेको छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै हामी नेक्स्ट यसमा कम्पेयर गर्छौँ डाटा रिलिज फ्रम ट्रिटमेन्ट अर्थात् उपचारबाट चाहिँ कतिजनालाई रिलिज गरियो त, अर्थात् कतिजनाको उपचारबाट चाहिँ निको भयो भने कुरा गर्ने हो भने 74-75 मा चाहिँ 2852 रहेको छ भने 75-76 मा चाहिँ 3221 रहेको छ भने 76-77 मा चाहिँ 2817 रहेको छ भनेर हामीले बुझ्नुपर्छ। अर्थात् ओल्ड र पुरानो ओल्ड एन्ड न्यू केसेस सम्पूर्ण केसहरूमा चाहिँ यति यो वर्षमा यतिजना चाहिँ ट्रिटमेन्टबाट रिलिज गरिएको हो भनेर हामीले बुझ्नुपर्छ। यो हामीले चाहिँ केही कम्पेरिटिभ डाटाहरू हेऱ्यौँ यो लेप्रोसीसँग सम्बन्धित। त्यस्तै यसैसँग सम्बन्धित केही हामीहरू VBI पोइन्ट्सहरू हेरौँ। ल्याटेस्ट प्रिभ्यालेन्ट रेट हामीले कुरा गऱ्यौँ कि 0.69 रहेको छ। हामीले डाटामा पनि हेरौँ पर 10,000 पपुलेसन, जसले चाहिँ लेप्रोसी इलिमिनेट भएको चाहिँ डिक्लेयर गर्छ।
एट नेशनल लेभल। त्यस्तै प्रिभ्यालेन्स रेट मोर देन 1 पर 10,000 पपुलेसन, अर्थात् कतिवटा जिल्लामा चाहिँ एकभन्दा बढी चाहिँ प्रिभ्यालेन्स रेट रहेको छ भने त्यस्तो अवस्थामा हामीले बुझ्नुपर्छ कि 10वटा डिस्ट्रिक्टमा चाहिँ मोर देन 1 रहेको छ। त्यस्तै प्रिभ्यालेन्स रेट्स देन 1 को कुरा भने अर्थात् 1 भन्दा कमको कुरा गर्ने हो भने 56वटा डिस्ट्रिक्ट रहेको छ र 0 को कुरा गर्ने हो भने अर्थात् लेप्रोसी केस नभएको जिल्लाको कुरा गर्ने हो भने 11वटा जिल्ला रहेको छ। यो 10वटा जिल्लामा मोर देन 1 भएकोले चाहिँ डिस्ट्रिक्ट लेभलमा चाहिँ यो लेप्रोसी इलिमिनेट भएको छैन भनेर हामीले बुझ्छौँ। त्यस्तै हाइएस्ट प्रिभ्यालेन्स रेट चाहिँ ललितपुर डिस्ट्रिक्टमा रहेको छ। सबैभन्दा बढी केसेस चाहिँ ललितपुर डिस्ट्रिक्टमा रहेको छ र यसमा चाहिँ हाइएस्ट प्रिभ्यालेन्स रेट रहेको छ जुन चाहिँ 4.28 चाहिँ प्रिभ्यालेन्स रेट रहेको छ पर 10,000 पपुलेसन भनेर। यो चाहिँ सोध्न सक्छ कि कुन डिस्ट्रिक्टमा सबैभन्दा हाइएस्ट प्रिभ्यालेन्स रेट रहेको छ लेप्रोसीको। त्यस्तो अवस्थामा 4.28 भनेर बुझ्नुपर्छ र ललितपुर डिस्ट्रिक्टमा छ भनेर बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट यसमा हामीले उपयोगी डाटाको रूपमा चाहिँ लिएका छौँ डिस्ट्रिब्युसन अफ रेजिस्टर्ड केसेस एन्ड प्रिभ्यालेन्ट रेटको। यो चाहिँ हामीले प्रोभिन्स वाइज अर्थात् प्रदेश वाइज चाहिँ हामीले डिभाइड गरेका छौँ, किनभने हामीले चाहिँ यो बागमती गण्डकी कर्णाली तिनटैको लागि चाहिँ तयारी गरिरहेका छौँ। त्यस्तो अवस्थामा हामीले यो डाटा चाहिँ आवश्यक पर्छ कि रेजिस्टर्ड केसेसहरूको र प्रिभ्यालेन्स रेट के कस्तो रहेको छ त 76-77 को डाटाको हिसाबले चाहिँ यो प्रोभिन्सहरूमा। बागमतीको कुरा गर्ने हो भने टोटल केसेस चाहिँ 367 रहेको छ केसेस र पर्सेन्टेजको कुरा गर्ने हो भने 18% रहेको छ, 18%। त्यस्तै प्रिभ्यालेन्स रेटको कुरा गर्ने हो भने 0.57 चाहिँ प्रिभ्यालेन्स रेट रहेको छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै गण्डकीको कुरा गर्ने हो भने चाहिँ 100वटा केसेस रहेको छ जम्मा केसेस, त्यो चाहिँ 5% रहेको छ र प्रिभ्यालेन्स रेटको कुरा गर्ने हो भने 0.40 पर 10,000 पपुलेसन रेट रहेको छ भनेर बुझ्नुपर्छ। त्यस्तै कर्णालीको कुरा गर्ने हो भने 84 केसेस रहेको छ जुन चाहिँ 4% रहेको छ र यसको प्रिभ्यालेन्स रेटको कुरा गर्ने हो भने 0.47 चाहिँ प्रिभ्यालेन्स रेट रहेको छ। यो चाहिँ हामीले रेजिस्टर्ड केसेसको कुरा गऱ्यौँ र प्रिभ्यालेन्स रेटको कुरा गऱ्यौँ अकर्डिङ टु प्रोभिन्स। अब चाहिँ हामी प्रोभिन्स वाइज नै अर्को डाटा हेर्छौँ, न्यू लेप्रोसी केसेस अर्थात् नयाँ लेप्रोसीको केसेसहरू के कस्तो रहेको छ प्रोभिन्स वाइज चाहिँ यो 76-77 को डाटाको हिसाबले। बागमतीको कुरा गर्ने हो भने चाहिँ 208वटा केसेस रहेको छ न्यू केसेस जुन चाहिँ 11% हुन जान्छ र यसमा चाहिँ एनसीडीआरको कुरा गर्ने हो भने न्यू केस डिटेक्सन रेटको कुरा गर्ने हो भने 3.26 चाहिँ एनसीडीआर रहेको छ। त्यस्तै गण्डकीको कुरा गर्ने हो भने 91 न्यू केसेस रहेको छ जुन चाहिँ 5% हुन जान्छ र यो चाहिँ 3.62 एनसीडीआर रहेको छ। त्यस्तै कर्णालीको कुरा गर्ने हो भने 55वटा केसेस जुन चाहिँ 3% हुन जान्छ र एनसीडीआरको कुरा गर्ने हो भने 3.06 रहेको छ एनसीडीआर। यो एनसीडीआरको फुल फर्म चाहिँ यहाँ तल दिएको रहेछ न्यू केस डिटेक्सन रेट भनेर। द न्यू केस डिटेक्सन रेट पर 1 लाख पपुलेसन फर फिजिकल इयर 2076-77 वाज 6.22 एनुअली। अर्थात् यो चाहिँ हामीले यो तिनटै चाहिँ प्रोभिन्स वाइज थियो भने यो 6.22 भने चाहिँ नेसनली रहेको छ र यो चाहिँ पर 1 लाख पपुलेसनको डाटाको हिसाबले रहेको छ। राष्ट्रिय स्तरमा चाहिँ यो एनसीडीआर न्यू केस डिटेक्सन रेट चाहिँ 6.22 रहेको छ पर 1 लाख पपुलेसन। साथीहरू यो रहेको थियो हाम्रो लेप्रोसी कन्ट्रोल प्रोग्राम अन्तर्गतको इम्पोर्टेन्ट पोइन्ट्सहरू, त्यस्तै इम्पोर्टेन्ट डेटहरू र इम्पोर्टेन्ट डाटाहरू हामीले डिस्कस गऱ्यौँ। यति पोइन्टहरू चाहिँ लोकसेवाको लागि एकदमै गोल्डन पोइन्टको रूपमा रहेको छ। यो पोइन्टहरू तपाईँले छुटाउनै नहुने पोइन्ट्सहरू रहेको छ। यदि यसबाहेकका पनि पोइन्टहरू तपाईँ पढ्न चाहनुहुन्छ भने तपाईँ कुनै पनि राइटरको बुक पढ्न सक्नुहुन्छ। मलाई उपयोगी लागेको डाटाहरू तपाईँसँग मैले सेयर गरेँ। साथीहरू यो भिडियो मन परेमा कृपया लाइक गर्नुहोला र साथीहरूसँग सेयर गर्नुहोला जो कोही पनि लोकसेवा तयारी गरिरहेका छन्। त्यस्तै च्यानललाई सब्सक्राइब गरेर चाहिँ बेल आइकन थिच्न नबिर्सिनुहोला ताकि तपाईँले समयमा नोटिफिकेसन पाउन सक्नुहोस्। त्यस्तै यो भिडियोबारे केही फिडब्याक या सजेसन सल्लाह सुझाव छ भने कृपया कमेन्ट गर्नुहोला। एन्ड लास्टमा चाहिँ थ्याङ्क्स फर वाचिङ।